नमस्कार दर्शकबिन, वाइएफआई नेपालको दैनिकी न्यूज बुलेटिनमा हजुरहरूलाई स्वागत छ। आज दिनभरका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बुलेटिन लिएर म वन्दिता थापा पुनः उपस्थित भइसकेकी छु। डोल्पाका फोटोग्राफर राहुल गुप्ताले खिचेको माथिल्लो डोल्पाका तस्विरहरू काठमाडौँमा प्रदर्शन। गुप्ताले जेठ 4 गते खिचेको 3 हिमचितुवाको तस्विर पनि राखियो प्रदर्शनमा। पक्राउ पुर्जी जारी भएपछि फरार भए गण्डकीका सहकारी पूर्व रजिस्ट्रार। राष्ट्रिय सहकारी बैंक लिमिटेडबाट 4 करोड रुपियाँ ऋण लिँदा प्रमुखलाई 40 लाख रुपियाँको घुस। नेपालमा पहिलो पटक खेलकुद बिमा सम्बन्धी नीति औपचारिक रूपमै कार्यान्वयन। नेपाल बिमा प्राधिकरणले खेलकुद बिमा लेख जारी गरेसँगै आयो खेलकुद बिमा सम्बन्धी नीति कार्यान्वयनमा। इन्टरनेसनल ई स्पोर्ट्स फेडरेसन IESF वर्ल्ड ई स्पोर्ट्स समिट 2023 को अवसरमा दक्षिण कोरियाको बुसानमा हालै आयोजित वर्ल्ड ई स्पोर्ट्स रेफ्री एकेडेमी 2023मा नेपालका 3 प्रतिनिधिले सफलता हासिल गर्दै रेफ्री लाइसेन्स हात पारे। प्रदेश संरचनाको विकल्प खोज्न ढिला गर्न नहुने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। शनिबार पोखरामा पार्टीको गण्डकी प्रदेश कार्यालयको उद्घाटन गर्दै प्रदेश संरचना बेढङ्गको भएको उनको भनाई। वैदेशिक रोजगारीका लागि 2.5 वर्ष अघि साउदी अरेबिया पुगेका पोखरा महानगरपालिका 13 हेमबहादुर विश्वकर्माको 2 असोजमा साउदीमै मृत्यु। साउन यता वैदेशिक रोजगारीमा जाने गण्डकीका 75 जनाको मृत्यु। नारायणगढ मुगलिङ सडक खण्डको ट्विन खोलामा पुल बनाउन भित्तो काट्नु पर्ने भएपछि आजदेखि दैनिक 4 सवारी साधन बन्द हुँदै बिहान 12 बजेदेखि दिउँसो 4 बजेसम्म सडक बन्द रहने जानकारी। कोरियन भाषा परीक्षाका लागि यसपटक 1,43,000 भन्दा बढीले दिए आवेदन। दक्षिण कोरिया सरकारले सन् 2024मा नेपालबाट 15,848 नेपाली रोजगारीका लागि लैजाँदै। नेपाली काङ्ग्रेसको बागमती प्रदेश सम्मेलन आजदेखि सुरु। सम्मेलनमा बागमती प्रदेशका 13 जिल्लाका पार्टीका पदाधिकारी एवं सदस्य सहभागी रहेका बागमती प्रदेशका सभापति इन्द्रबहादुर बानियाको भनाई। पार्टी सम्बद्ध प्रवासी नेपाली एकता समाज हङकङको निमन्त्रणामा शनिबार बिहान राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल हङकङ प्रस्थान। त्यहाँ आयोजित समाजको अधिवेशनलाई सम्बोधन गर्नुका साथै हङकङमा रहेका नेपाली समुदायसँग भेटघाट, छलफल र अन्तर्क्रिया गर्ने उनको कार्यक्रम। शनिबार बिहान काठमाडौँमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र र अङ्ग प्रत्यारोपण समाज नेपालद्वारा आयोजित प्रथम राष्ट्रिय प्रत्यारोपण सम्मेलनमा बोल्दै अङ्ग प्रत्यारोपण बारे सकारात्मक दृष्टिकोण बनाई आआफ्नो ठाउँबाट योगदान गर्न सम्पूर्ण नेपालीहरूमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे अपिल। युक्रेनको सेनाले शुक्रबार देशको दक्षिणमा 3 रुसी लडाकु जेट खसालेको जानकारी। बम वर्षक Su-25 जेट विमानहरू खेअर्सन क्षेत्रमाथिबाट खसालिएको युक्रेनको एआर फोर्सको घोषणा। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले ती विमान खसाल्ने सैनिकहरूलाई धन्यवाद दिँदै उक्त घटना युद्धग्रस्त खेअर्सन क्षेत्रमा भएको बताए। राष्ट्र सङ्कटपूर्ण अवस्थामा उभिएको नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। शनिबार पार्टीको बागमती प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्र एउटा दोधारमा उभिएको उनको दावी। देशको अर्थतन्त्र 1 वर्ष अगाडिको जस्तो भयावहको स्थितिमा नरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। शुक्रबार विराटनगरमा मोरङ व्यापार सङ्घ ट्रेड एक्सपोको उद्घाटनपछि सम्बोधन गर्दै अर्थतन्त्रको औपचारिक सूचक सकारात्मक बन्दै गएको उनको भनाई। समझदारी कायमै रहेमा वर्तमान सरकार थप 1 वर्ष टिक्ने सत्ता गठबन्धनभित्रको जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवको भनाई। विश्व स्वास्थ्य संगठनले यसै साता भेरिएन्ट अफ इन्ट्रेस्टमा वर्गीकरण गरेर निगरानीमा राखेको कोरोना भाइरस ओमिक्रोन भेरिएन्टको उपप्रजाति JN1 बारे नेपालमा पनि निगरानी सुरु गरिएको अधिकारीहरूको भनाई। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले जित्यो फिफा क्लब विश्वकपको उपाधि। जुलियन अल्भारेजको 2 गोलको मद्दतमा फाइनलमा ब्राजिलियन क्लब फ्लुमिनेन्सलाई 4-0 पराजित गर्दै म्यान्चेस्टर सिटी बन्यो च्याम्पियन। आफै बिरामी छ सिंहदरबार वैद्यखाना। 4 शताब्दीको इतिहास बोकेको देशकै सबैभन्दा पुरानो औषधि उत्पादन गर्ने सरकारी आयुर्वेद औषधि उद्योग बन्द हुने सङ्घारमा। पिकलबल सङ्घ नेपालको आयोजनामा फागुन महिनामा नेपालमा अन्तर्राष्ट्रिय पिकलबल प्रतियोगिता हुँदै सातो बाटो स्थित
टेनिस कोर्टमा फागुन 25 र 26 गते आयोजना गरिने शुक्रबार पत्रकार सम्मेलन मार्फत संघको जानकारी। नेपालका 24 सहित भारत, थाइल्यान्ड, बेलायत, स्पेनका गरी 120 खेलाडी प्रतियोगितामा सहभागी हुँदै। गत वर्ष धान उत्पादनमा कमी हुँदा निराश भएका बागलुङका किसान यस वर्ष निकै खुसी। रोपाईका बेला समयमै वर्षा भएपछि यस वर्ष धान उत्पादनमा वृद्धि। गत वर्ष भन्दा 2000 मेट्रिक टन बढी धान उत्पादन। हस्त, आजका लागि यति नै। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नयाँ बुलेटिनका साथ भोलि फेरि उपस्थित हुने नै छु र समाचार विस्तारमा वाइएफआई नेपालको च्यानलमा पनि हेर्न सक्नुहुन्छ। धन्यवाद।